र नागरिकगण तपाईँलाई तपाईँले तपाईँको सँगै कुरा सक्नुहुनेछ याकुब पुस्तक याकुब 1 को 19, 21, 21 सम्म। आजको पढ्छु तपाईँ सबैजनाले पाइसक्नुभएको छ। हामीले अस्तिको हप्ता पनि यही पुस्तकबाट नै आदरणीय पवित्र ब्रदरबाट 2 किसिमको बुद्धिको विषयमा लिएर एउटा आजको मैले तपाईँहरूको बिचमा यस पुस्तकबाट मैले लिएर आएको छु। र सबैको लागि पढिदिनेछु। यहाँ चाहिँ यसरी लेखेको छ, मेरा प्रिय भाइहरूको यो कुरा जान प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण सबै फोहोर कुरा र सत्यता दुष्टतालाई हटाऊ र तिमीहरूका हृदयमा राखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। आमेन। परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले सबैजना आशीष दिनुहुन्छ। अनि अन्त्यलाई चाहिँ मैले अघि भनिसकेपछि चाहिँ यो वचनको शीर्षक चाहिँ मैले राखेको छु कि परमेश्वरको वचनलाई जीवनमा ग्रहण गर्नु र अपनाउनु। आज हामी चाहिँ परमेश्वरको वचनलाई हाम्रो जीवनमा अपनाउनु याकुबको पुस्तकबाट चाहिँ यो वचन सुन्नलाई गइरहेका छौँ। सबभन्दा पहिला चाहिँ म याकुबको पुस्तकको विषयमा यो पुस्तक चाहिँ यसको भाइ याकुबले लेखेको हो भन्ने कुरा चाहिँ गलाती 1 को 19 मा हेऱ्यो भने यो कुरा थाहा गर्न सक्छौँ। त्यो बेलामा चाहिँ यरुशलेम मण्डलीमा चाहिँ एउटा लिडरको रूपमा चाहिँ याकुबले काम गर्थ्यो भनेर गलाती 2 को 22 बाट चाहिँ हामीले कुरा गर्छौँ। तर याकुबलाई चाहिँ धेरै कुरातिर प्रार्थना गर्ने व्यक्तिको रूपमा पनि चिनिन्छ। अनि याकुबले चाहिँ प्रेसिडेन्टलाई पछ्याउने चाहिँ हाम्रो काम र कर्तव्य के हो भन्ने कुरा सिकाउनका लागि चाहिँ याकुबले यो पुस्तक लेखेका थियो। त्यो बेलामा चाहिँ क्रिस्चियनहरूले चाहिँ असल कामहरू गर्नलाई चाहिँ छाडिसकेको थियो। उनीहरूले सोच्ने गर्थ्यो कि हामीले काम गराउनेर विश्वास गर्न चाहिँ उद्धार पाउँछौँ र त उनीहरू सोच एकदमै ठिक कि हरेक विश्वासीहरूले चाहिँ विश्वास गर्नलाई उद्धार पाउँछौँ। तर पनि उनीहरूले चाहिँ असल कामहरू गर्न छाडेको थियो। अनि याकुबले चाहिँ हाम्रो हृदयमा भएको विश्वासको काममा प्रकट हुनुपर्छ भन्ने सिकाउनलाई चाहिँ यो पुस्तक लेखेको थियो। चाहिँ अब्राहमको एक्जाम्पल पनि दिएको कुराहरू छ। अब्राहम विश्वासद्वारा मात्र नभएर उसको कामद्वारा पनि ठहरियो। जब उसले आफ्नो छोरालाई बलिदान दिनको लागि परमेश्वरको सामु लग्यो, त्यहाँनिर अब्राहम विश्वासद्वारा मात्र नभएर कामद्वारा पनि प्रकट भयो। र याकुबले पनि यो कुराहरू सिकाउन चाहन्छ कि हरेक विश्वासीलाई हामी भित्र भएको विश्वासको काममा प्रकट हुनुपर्छ भन्ने कुरा सिकाउँछ। यो पुस्तक चाहिँ प्रोटेस्टेन्ट क्रिस्चियन पक्षमा जिल्नुको चाहिँ अर्को मनपर्ने पुस्तकहरूमा पनि चिनिन्छ। अनि परमेश्वरले चाहिँ आज यो पुस्तकबाट यो खण्डबाट चाहिँ हामीलाई के भन्दै हुनुहुन्छ त भन्ने कुरा चाहिँ हामीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ ग्रहण गर्नुपर्छ। परमेश्वरको वचनलाई हाम्रो जीवनमा लागू गर्नु अप्नाउनु चाहिँ त्यति सजिलो कुरा होइन, एकदमै हामीलाई गाह्रो पर्छ। तर चाहिँ हामीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ हाम्रो जीवनमा छिटो सुन्ने र ढिलो बोल्ने, ढिलो रिसाएर र नम्रता साथ चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामीले हाम्रो जीवनमा ग्रहण गर्नुपर्छ। हामीले परमेश्वरको वचनलाई चाहिँ कसरी ग्रहण गर्ने त? 2टा उदाहरण मैले लिएर आएको छु तपाईँहरूको बिचमा। पहिलो उदाहरण रहेको छ सुन्नमा छिटो र बोल्नमा चाहिँ ढिलो। भर्स 19 एउटा सुन्नु भनेको चाहिँ बोल्नको लागि हामीले हाम्रो तल पर्खाउनु चाहिँ होइन। जस्तो भर्स 19 मा तपाईँहरूको बिचमा चाहिँ पढिदिन चाहन्छु। यहाँ चाहिँ यसरी लेखेको छ, मेरा प्रिय भाइहरू यो कुरा जान्न कि प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ भन्ने कुरालाई हामीले यो खण्डबाट थाहा गर्न सक्छौँ कि किन हामीले त्यस्तो परमेश्वरको वचनलाई चाहिँ सुन्नुपर्छ। किनकि रोमी 10 को 17 मा हामी हेऱ्यौँ भनेदेखि पावलले त्यहाँनिर भनेको छ कि सुनाइद्वारा चाहिँ विश्वास आउँछ। सुनाइद्वारा विश्वास आउनु भएको कारणले गर्दा चाहिँ हामीले परमेश्वरको वचनलाई चाहिँ सुन्नुपर्छ। अनि यो याकुबको पुस्तकले पनि हरेक क्रिस्चियनहरूलाई प्रमाण गरेको छ कि हामीले चाहिँ सुन्नमा छिटो र बोल्नमा चाहिँ ढिलो हुनुपर्छ। कतिचोटि हाम्रो जीवनमा यस्तो ठिक विपरीत हुनुहुन्छ। हामीलाई बोल्न भनेपछि एकदमै छिटो मनपर्छ र सुन्नमा चाहिँ हामी कम गरिरहेका हुन्छौँ। अनि जब हामीले कोही मान्छेहरूसँग आफ्नो पर्सनल कुराहरू सेयर गर्नुपर्दाखेरि हाम्रो सुरुदेखि भएको कुरा अन्तिमसम्म सबै कुराहरू सेयर गर्न चाहन्छौँ मान्छेलाई। अनि जब हाम्रो साथीको पाला आउँछ उनीहरूले आफ्नो कुराहरू सेयर गर्ने अनि उनीहरूले बोलिरहेको कुरामा चाहिँ हामीले सुन्न एकदमै गाह्रो छाउ लाग्छ। अनि कहिले यसले चाहिँ आफ्नो कुराहरू सक्छ भनेर हामी कतिचोटि टाइम हेर्छौँ। ठिक विपरीत हाम्रो जीवनमा हुनु पुग्छ। अनि जस्तै जब पास्टरले चाहिँ मण्डलीमा वचन प्रचार गरिरहनु भएको बेलामा उहाँले एकदमै प्रिपेयर
आउनुहुन्छ अनि वचन बोल्न थाल्नुहुन्छ तर कतिचोटि हामीले चाहिँ वचनमा चाहिँ तिमीलाई एकदमै गाह्रो भएर निदै रहेका हुन्छौँ अनि आफ्नो काममा व्यस्त भइरहेका हुन्छौँ कहिलेचोटि मोबाइल चलाउनमा कति साथीहरूसँग गफ गर्नमा हामी त्यस्तै काममा बिजी भएका हुन्छौँ हामी यो कुरा बिर्सन्छौँ कि परमेश्वर चाहिँ मानिसहरूसँग चाहिँ र परमेश्वरको दासद्वारा नै मानिसहरूको बिचमा चाहिँ बोल्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले कतिचोटि बिर्सिरहेका हुन्छौँ परमेश्वरको वचनले चाहिँ हामीलाई यो सिकाउँदछ कि हामी चाहिँ हरेक विश्वासीहरूले चाहिँ बोल्नमा ढिलो र सुन्नमा चाहिँ छिटो भएर चाहिँ परमेश्वरको वचनलाई चाहिँ हाम्रो जीवनमा लागू गर्नुपर्छ तपाईहरूले यसको बारेमा एउटा उपदेश 12:15 एकजनाले पढिदिनु होला अनि त्यसपछि उपदेश 5:2 एकजनाले पढिदिनु होला उपदेश 12:15 मूर्खको बाटो आफ्नो नजरमा ठिकै देखिन्छन् तर समझदार मानिसले अरूको सल्लाह सुन्छ आमेन उपदेश 5:2 तिम्रो बताउन पनि नगर परमेश्वर चाहिँ हुनुहुन्छ र तिमी संसार त्यसै कारण थोरै होस् हामी यो खण्डबाट चाहिँ थाहा गर्न सक्छौँ कि अरूको कुरा चाहिँ उपदेश 12:15 हामी थाहा गर्न सक्छौँ कि विश्वासीहरूले चाहिँ मान्छेहरूले चाहिँ अरूहरूको सल्लाह सुन्नुपर्छ अरूहरूको कुरा सुन्नुपर्छ भन्ने कुरा थाहा पाउँछ भने उपदेश 5:2 मा चाहिँ तिमीहरूले बोल्ने कुराहरू चाहिँ थोरै हो तिमीहरूले संसारमा भएको कारणले गर्दाखेरि चाहिँ तिमीहरू सुन्नमा छिटो र बोल्नमा चाहिँ ढिलो होस् भनेर यो खण्डले चाहिँ बताउँछ अनि एक्जाम्पलको लागि हामी 1:19 च्याप्टरमा हेऱ्यौँ भने हामी एउटा त्यहाँनिर पावरफुल स्टोरी देख्न सक्छौँ एलियाको बारेमा जब त्यहाँ एलिया अगमवक्ताले बालदेवता पूजा गर्ने अगमवक्ताहरूलाई मारेको खबर जब इजेबेलले सुन्छ हुन त इजेबेलले पनि परमेश्वरको दास अगमवक्तालाई धेरैलाई मारिसकेको हुन्छ हुन त तर इजेबेलले चाहिँ आफ्नो अगमवक्तालाई मारेको खबर पाउँदाखेरि उसलाई रिस उठेर एलियालाई धम्की पठाउँछ त्यहाँनिर एलियालाई अनि त्यसै धम्की पठाउँछ कि म पनि तिमीलाई हत्या गर्नेछु तिमीलाई चाहिँ म मार्नेछु मार्न सकिनँ भने मेरो देउताले चाहिँ मसँग बदला लिउँ भनेर जब इजेबेलले एलियालाई त्यो धम्की पठाउँदाखेरि त्यो धम्कीले एलियालाई एकदमै डराउँछ डर पनि लाग्छ डराउँछ एकदमै निराश हुन्छ त्यो धम्कीको कारणले गर्दाखेरि चाहिँ एकदमै रिसाउँछ त्यस्तो रिसाउँछ एकदमै डराउँछ अनि त्यस पश्चात चाहिँ उसले चाहिँ आफ्नो नोकरलाई केही समयसम्म सँगै लग्न तर नोकरलाई अलिक टाढै छोडेर चाहिँ एक दिनको बाटो पर गरेर उसले परमेश्वरसँग प्रार्थना गर्छ प्रभु अब तपाईँले मलाई चाहिँ मेरो कुरा चाहिँ लिनुहोस् म चाहिँ अब जिउन सक्दिनँ म बस्न सक्दिनँ किनकि इजेबेलले चाहिँ मलाई यस्तो धम्कीहरू पठाएको छ इजेबेलले धेरै तपाईँको अगमवक्तालाई मारिसकेको छ कि बस म मात्रै छु मेरो पनि प्राणलाई लिनुहोस् बालदेवताहरू पूजा गर्ने व्यक्तिहरूद्वारा मारिनु भन्दा त बरु म तपाईँद्वारा मारिन चाहन्छु प्रभु मेरो प्राणलाई लिनुहोस् भनेर उसले प्रार्थना गरेर परमेश्वरले त्यहाँनिर जवाफ दिनुहुन्छ एलियालाई कि सधैँ यति छोडिराख्नु हो तेरो यात्रा अझै पनि सकिएको छैन धेरै बाँकी छ तैँले परमेश्वरको काम गर्नुपर्छ भनेर त्यहाँनिर एलियालाई साथ दिनुहुन्छ परमेश्वरले भन्नुहुन्छ होला पुरै पर्वतमा जहाँ त्यहाँबाट भएर परमेश्वर जाँदै हुन्छ सक्नुहुन्छ त्यहाँनिर परमेश्वर बोल्नुहुन्छ अनि जब एलिया पुरै पर्वतमा जान्छ उसले परमेश्वरलाई वेट गर्छ परमेश्वरलाई भेट्न उ चाहन्छ परमेश्वरको आवाजले सुन्न चाहन्छ अनि त्यसपछि उसले पर्खिरहेको बेलामा त्यहाँनिर सुरुमा हावा आउँछ यति ठुलो हावा आउँछ उसले सोच्छ कि त्यहाँनिर चाहिँ यो हावामा चाहिँ परमेश्वर हुनुहुन्छ यो हावा चाहिँ परमेश्वर मसँग बोल्दै हुनुहुन्छ भन्ने कुरा सुन्छ तर हावा पनि हुन्न थियो त्यसपछि अझै पनि एलियाले वेट गर्छ परमेश्वरलाई पर्खिन्छ परमेश्वर कति बेला मसँग आउनुहुन्छ र कति बेला चाहिँ आएर बोल्नुहुन्छ र भनेर सोच्दाखेरि फेरि त्यहाँनिर यति ठुलो भुइँचालो आउँछ भुइँचालोले पटकहरू सिधा पारेर भुइँचालोहरूको आउँछ अनि भुइँचालो आउँदै गर्दाखेरि त्यहाँनिर पनि परमेश्वर हुनुहुन्न त्यस पश्चात सायद एलियाले आश पनि परेको थियो होला अब त प्रभु आउनुहुन्छ कि क्या हो दुईचोटि भएर प्रभु आउनुहुन्छ छैन प्रभु म
यसबाट हामी थाहा पाउन सक्छौँ कि एउटा विश्वासको समयबाट आउँछ र हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले सानो सानो कुनै परमेश्वरको आवाजलाई चाहिँ सुन्नुपर्छ। जस्तै हामीले सहरहरूमा हेऱ्यौँ भनेदेखि जस्तो मेन्टल प्रब्लम छ उनीहरू बोली एकचोटि आफूमा चाहिँ बोल्न चाहन्छ अरू पुरै सुन्दैन, आफूले के बोलिरहेको छु कुन सेन्समा बोलिरहेको छु भन्ने कुरा नै उनीहरूलाई थाहा हुँदैन, जस्ट बोलेको मात्रै गर्छ। अरू कोही मान्छेहरूले उसलाई सजेस्ट दियो भने पनि उनीहरू सुन्न चाहँदैन। कतिचोटि हाम्रो लाइफमा पनि त्यस्तै भएको हुन्छ, हामी आफू मात्रै बोल्न चाहन्छौँ, अरूको कुराहरू चाहिँ सुन्न चाहँदैनौँ। र परमेश्वरको वचनले हामीलाई सिकाउँदछ कि हामी चाहिँ बोल्नमा पनि सुन्नमा चाहिँ छिटो भएर बोल्नमा चाहिँ ढिलो भएर परमेश्वरको वचनलाई चाहिँ हामीले ग्रहण गर्नुपर्छ। हाम्रो जीवनमा धेरै आवाजहरू आउँछ र कुन आवाजलाई चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ लागू गर्ने अप्नाउने भन्ने कुरा परमेश्वरको वचनमा छ कि छैन भनेर छुट्याएर चाहिँ ती वचनहरूलाई चाहिँ हाम्रो जीवनमा चाहिँ लागू गर्नुपर्छ। जस्तै युट्युबहरूमा हामी हेऱ्यौँ भनेदेखि आजभोलि युट्युबमा चाहिँ युट्युबको कुराहरूलाई मान्छेहरूले एकदमै छिट्टै विश्वास गर्छ, चाहे त्यो मान्छेहरूले नराम्रो मान्छेहरूले बोलेको कुराहरू किन नहोस् तर मान्छेहरूले त्यो कुरालाई चाहिँ एकदमै छिट्टै विश्वास गर्छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँ भनिरहेको कुराहरू चाहिँ परमेश्वरको वचन अनुसार छ कि छैन, परमेश्वरको वचनमा लेखेको अनुसार ती कुराहरू छ कि छैन भन्ने कुरा चाहिँ निहालेर अनि त्यसलाई चाहिँ हामीले चाहिँ बुझेर हामीले हाम्रो जीवनमा चाहिँ छिटो सुनेर ढिलो बोल्ने भएर चाहिँ परमेश्वरको वचनलाई चाहिँ ग्रहण गर्नुपर्छ। आमेन। कि आज हामीले साँच्चै परमेश्वरको वचनलाई गरिरहेका छौँ त? छिटो सुनेर ढिलो बोल्ने भएर चाहिँ हाम्रो जीवनमा परमेश्वरको वचनलाई हामी अप्नाइरहेका छौँ त, ग्रहण गरिरहेका छौँ त? यदि छैन भनेदेखि आजदेखि हामीले चाहिँ त्यसो गर्नलाई ट्राई गरौँ, परमेश्वरले चाहिँ हामीलाई चाहिँ सहायता गर्नुहुन्छ। र अर्को पोइन्ट पनि मैले तपाईँहरूको बिचमा लिएर आएको छु, रिसाउनमा ढिलो र नम्रता साथले परमेश्वरको वचनलाई ग्रहण गर्नु। 20 र 21 रिस भनेपछि नि रिस भन्ने बित्तिकै सबै मान्छेहरूको एउटा मेजर प्रब्लम जस्तै हो, सबै मान्छेहरू रिसाउन सक्छ। यति धेरै रिस उठ्छ, मलाई पनि रिस उठ्छ, कति सबैले पनि रिस उठ्छ, कति मान्छेले रिसलाई कन्ट्रोल गर्न सक्छ भने कति मान्छेले गर्न सक्दैन, रिसको कारण चाहिँ रियाक्ट पनि गरिहाल्छ। हुन त पहिला पनि हामीले हेऱ्यौँ भनेदेखि यसोबाट कहीँ पनि रिसाउनु भयो, तर यसोबाट रिसाउनु भयो, उहाँको परमेश्वरको धार्मिकता ल्याउनु भयो, यसोबाट रिसले उहाँले क्रोध गर्नुभएको कुराहरू हामी पाउन सक्दैनौँ। अनि हुन त बाहिरलाई पनि नरिसाउनु भनेको छैन, रिसाऊ तर क्रोध नगर। तिमीहरूको रिस चाहिँ घाम आसाउनुभन्दा पनि अगाडि नै मरोस्। अनि एउटा परमेश्वरलाई पछाउने छोराछोरी भइसकेपछि हामीले सकेसम्म चाहिँ हाम्रो रिसलाई चाहिँ कन्ट्रोल गर्न सक्नुपर्छ, किनकि हाम्रो रिसले मानिसको रिसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन भन्ने कुरा चाहिँ हामी 20 देखि 21 सम्म त्यो कुराहरू पाउन सक्छ। म तपाईँहरूको बिचमा पढिदिन चाहन्छु, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण सबै फोहोरतिर समस्त दुष्टतालाई हटाऊ, तिमीहरूको हृदयमा राखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्रार्थना उद्धार गर्न सक्छ। आमेन। हामीले यस खण्डबाट पनि थाहा पाउन सक्छौँ कि हामीहरूको रिसले चाहिँ परमेश्वरको धार्मिकता चाहिँ ल्याउन सक्दैन। हामी रिसाइसकेपछि छिट्टै रियाक्ट गर्न मन पराउँछ। अनि एउटा एक्जाम्पल तपाईँहरूको बिचमा दिन चाहन्छु। एउटा घरमा चाहिँ दुईजना जोडीहरू बस्थ्यो, माथिल्लो तलमा एक जोडी, तलमा चाहिँ एउटा जोडीहरू बस्थ्यो। अनि माथिको तलको जोडीहरू चाहिँ कहिले पनि हाँसेकै गर्ने त्यसरी हाँस्ने, तर तलको जोडीले झगडा गरेर जहिले जोडले एकअर्कामा त्यसरी झगडा गरे। तलको जोडीलाई चाहिँ एकदमै खुल्ली लागेछ, माथिको जोडी चाहिँ किन यसरी हाँस्छ, जहिले किन हाँस्छ, यसरी त्यो हाँस्नुको कारण चाहिँ के हो भन्ने कुरा उनीहरूलाई खुल्ली लाग्छ र माथिको जोडीलाई भेटेर सोध्छ। अनि माथिको जोडीले जब जब मेरो श्रीमतीलाई रिस उठ्छ, रिस उठेपछि मेरो श्रीमतीले अगाडि जे छ त्यसले झटार हाल्छ। जब झटार हाल्दाखेरि श्रीमतीले हाँस्दाखेरि मलाई लाग्यो भने श्रीमती हाँस्छ, लागेन भने चाहिँ म हाँस्छु। मैले यसबाट भन्नु खोजेको थिएँ मान्छेहरूलाई रिस उठिसकेपछि कति छिट्टै रियाक्ट गर्छ, तर हामी चाहिँ प्रोग्राममा छोडेछाडी भएको कारणले गर्दाखेरि चाहिँ हामी यस्तो गर्नु चाहिँ पाउँदैन, किनकि परमेश्वरले भन्नुभएको छ जो चाहिँ नम्र व्यक्तिहरू हुन्छ नि, जसलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ, जो चाहिँ हम्बल व्यक्तिहरू हुन्छ, त्यसलाई चाहिँ परमेश्वरले उहाँको समयमा उठाउनुहुन्छ भन्ने कुरा हामी 1 Peter 5:6 हेऱ्यौँ भने त्यो कुरा पाउन सक्छौँ। 1 Petrus 5:6 एकजना पढिदिनुहोला। यसकारण परमेश्वरको शक्तिशाली बहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ।
हुनेछ। त्यसबाट पनि हामी थाहा पाउन सक्छौँ कि जो चाहिँ हम्बल हुन्छ नि त्यो व्यक्तिलाई परमेश्वरले उठाउनुहुन्छ। हामीलाई हम्बल हुनु भनेको चाहिँ नम्रता हुनु भनेको चाहिँ हामी कमजोर हुनु होइन। कतिचोटि हामीले हाम्रो रिस्क आउँदाखेरि रियाक्ट गर्न नसक्छ। हम्बल हुँदाखेरि हामी जुट्दाखेरि हामीलाई लाग्छ म चाहिँ कमजोर भएँ, म सानो भएँ जस्तो लाग्छ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई यो सिकाउँदछ कि एउटा हम्बल हुनु भनेको चाहिँ सानो हुनु होइन, तर परमेश्वरमा चाहिँ एकदमै महान अन्त परमेश्वरलाई मन पर्ने व्यक्तिहरू हुनु हो। यदि हामी चाहिँ हाम्रो रिसलाई कन्ट्रोल गर्न सक्दैनौँ अनि अरूको बारेमा हामी नराम्रो सोच्छौँ भने त्यसद्वारा चाहिँ हामी परमेश्वर प्रसन्न हुनुहुन्न। यदि परमेश्वर हामीद्वारा प्रसन्न हुनुभएको छैन, हामीद्वारा महिमित हुनुभएको छैन भनेदेखि हामी परमेश्वरको त्यो ब्लेसिङलाई चाहिँ कसरी अनि त्यो अपेक्षा गर्न सक्छौँ, एक्सपेक्ट गर्न सक्दैन। त्यसैले चाहिँ हामीले चाहिँ रिसाउनमा चाहिँ एकदमै ठुलो अनि नम्रता भएर हम्बल भएर चाहिँ हामीले परमेश्वरको वचनलाई ग्रहण गर्नुपर्छ। जस्तै उत्पत्ति यता पुराणमा हामीले दाउद र साहुलको विषयमा हेऱ्यौँ भनेदेखि जब दाउदले चाहिँ त्यहाँ शत्रुहरूसँग विजय हासिल गर्दा इस्राएलले धेरै प्रशंसा गर्छ कि साहुल राजाले त हजारौँ मात्रै मारे तर दाउदले त लाखौँ मारे। जब यति धेरै ओडहरूले चाहिँ सानो ओडहरूले प्रशंसा गरेको जब साहुलले सुन्छ, साहुलले त्यो कुराले एकदमै रिस उठ्छ। रिसले के गर्नु जस्तो भएर एकदम छटपटी भइरहेको हुन्छ। त्यसपछि उसले दाउदलाई मार्ने गइरहेको हुन्छ। दाउदले मार्नको लागि भाला प्रहार गर्छ, धेरैजसले भाला प्रहार गर्छ तर पनि मार्न सक्दैन किनकि दाउदसँग चाहिँ परम्परा हुनुहुन्थ्यो। जब साहुलको नजिकबाट भाग्दा पनि उसलाई मार्नको लागि साहुलले चाहिँ खोज्छ, धेरैचोटि खोज्छ तर पनि उसले मार्न सक्दैन। तर लास्टमा हामी हेर्नु भनेदेखि साहुलको रिसले आफूलाई हानि गरेको छ, त्यहाँनिर परमेश्वरको धार्मिकता ल्याएको छैन। तर दाउदलाई हामी हेऱ्यौँ भने दाउद चाहिँ एकदमै हम्बल व्यक्ति जसले चाहिँ आफूलाई मार्न चाहेको छ त्यो व्यक्तिलाई मार्ने उसले धेरैचोटि अपर्च्युनिटी पाउँदा पनि त्यसले त्यहाँनिर प्रयोग गरेको छैन। उसले भनेको छ कि एउटा राजा भनेको चाहिँ परमेश्वरको अभिषेक हो, उसले मलाई मार्न चाहेको पनि मैले उसलाई मार्नु हुँदैन किनकि परमेश्वरबाट चुनेको जन्मभन्दा पनि उहाँ चाहिँ ठुलो हुन्छ भनेर उसले मार्न चाहँदैन। त्यसैले परमेश्वरले दाउदलाई भनेको छ कि दाउद चाहिँ मेरो हृदयको मानिस हो भनेर परमेश्वरले भन्नुभएको छ। दाउदले बुझेको थियो कि मेरो रिसले चाहिँ परमेश्वरको धार्मिकतालाई ल्याउँदैन। त्यसैले चाहिँ दाउदले आफ्नो रिसलाई कन्ट्रोल गरेर साहुलप्रति उसले प्रेम देखाइरहेको कुरा हामी पाउन सक्छौँ। र उत्पत्तिको पुस्तकमा कहिरा हाजिरको विषयमा हामीले सुन्यौँ भनेदेखि त्यहाँनिर पनि जब साहुल कहिरा हाजिर दुवैजनाले चाहिँ परमेश्वरको सामु जिल्लादाखेरि कहिनीले चाहिँ आफूलाई मन नपर्ने कुहिएको कुराहरू परमेश्वरको चरणमा लान्छ भने हाजिरले चाहिँ आफ्नो भेडाहरूमा चाहिँ छानेर एकदमै पहिले राम्रो कुरा परमेश्वर लाँदाखेरि परमेश्वरले हाबिलको भेटलाई ग्रहण गर्नुहुन्छ तर कहिनीको भेटलाई परमेश्वरले ग्रहण गर्नुहुन्न। कहिनी यो देखेर हाबिलसँग एकदमै छिटो रिसाउँछ, त्यसले आफ्नो भाइलाई मार्न समेत पनि पछि पर्दैन। त्यहाँदेखि कहिनीको रिसले चाहिँ परमेश्वरको धार्मिकतालाई ल्याएको कुराहरू हामी पाउँदैनौँ। कहिनीको रिसले आफैलाई हानि गर्यो अनि त्यसपछि एउटा पृथ्वीमा त डुल्वा भएर बाँचेको कुराहरू पाउन सक्छौँ। हामी कतिचोटि हाम्रो रिसलाई कन्ट्रोल गर्न नसक्दाखेरि हामी परमेश्वरको विरुद्धमा चाहिँ पाप गर्न सक्छौँ। परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा हम्बल व्यक्ति भएर नम्रताका साथ परमेश्वरको वचनलाई चाहिँ ग्रहण गरेको परमेश्वरले चाहनुहुन्छ। र मूसाको लाइफलाई हामी हेऱ्यौँ भनेदेखि पहिला सुरुमा मूसा एकदमै रिसाउने, त्यो रिसाएको कारणले गर्दा नै जब उसले आफ्नो हिब्रू जातिलाई मिस्त्रीहरूले कुटिराखेको बेलामा उसले त्यो रिसलाई कन्ट्रोल गर्न नसकेर मिस्त्रीलाई मारेर उसले माटो बिगार्ने व्यक्ति जब ऊ आफ्नो पाप लुकाउनको लागि विदेश देशमा गयो अनि विदेशमा परमेश्वर उसँग बोल्नुभयो। परमेश्वर बोल्नु भइसकेपछि उसको लाइफमा चाहिँ चेन्जेस आयो, एउटा परिवर्तन व्यक्ति हेरेर इस्राएलमा मूसाजतिको हम्बल व्यक्ति कोही पनि छैन भनेर चाहिँ कन्टिन्यू पुस्तकमा पढ्दै गऱ्यो भने त्यो कुराहरू पाउन सक्छौँ। हाम्रो जीवन हामीले मैले भन्न खोजेको कुरा चाहिँ हामीले एउटा प्रभुको वचन सुनिसकेपछि हामी क्रिस्चियन भइसकेपछि चाहिँ हाम्रो जीवनमा पनि परमेश्वरले चेन्जेस चाहनुहुन्छ, परिवर्तन चाहनुहुन्छ। त्यो परिवर्तन भएको मान्छे परिवर्तन भएर जिएको छ, नम्र भएर जिएको परमेश्वरले चाहिँ मन पराउनुहुन्छ। अनि तपाईँको बिचमा अब म एउटा एक्जाम्पल दिन चाहन्छु। एक्जाम्पल चर्चमा चाहिँ स्पिरिचुअल प्रोग्राम भइरहेको थियो। त्यो प्रोग्राममा चाहिँ प्रोग्राम हुँदै गर्ने क्रममा एकजना केटीले चाहिँ अन्य भाषाबाट प्रार्थना गर्न थाल्यो। अनि प्रार्थना गर्नको धेरै देखा भएर मान्छेहरूले देख्यो कि यो केटी चाहिँ अनुहारले सोच्ने कति धेरै आत्मिकी रहेछ, स्पिरिचुअल रहेछ यो केटी किनकि उसले त अन्य भाषाबाट
अनि त्यस पश्चात जब प्रोग्राम सकिसकेपछि जब म बाहिर जाँदाखेरि उसको सबैले हराएको हुन्छ त्यहाँनिर सबैले हेरेर अनि उसले खोज सफाइ पनि पाउँदैन लास्टमा उसले त्यो रिस्कलाई कन्ट्रोलै गर्न सक्दैन त्यसपछि उसले मेरो सपोज कति चोर्यो भनेर यति नराम्रो शब्दहरूले चाहिँ मान्छेलाई गाली गर्न थाल्छ त्यसपछि धेरै मान्छेहरूले उसलाई देख्यो कि यो उसले चाहिँ कसरी मान्छेहरूको सामु चाहिँ रियाक्ट गरिरहेको छ उसको त्यो रिस्कको बेलामा चाहिँ मान्छेहरूको सामु कसरी रियाक्ट गरिरहेको छ भन्ने कुरा मान्छेहरूले देख्यो हामीले मैले भन्न खोजेँ त्यसबाट चाहिँ हामीले जतिसुकै परमेश्वरको वचनलाई प्रचार गरे तापनि प्रार्थना गरे तापनि अन्य भाषाद्वारा अथवा नै गरे तापनि हाम्रो रिस्कको बेलामा यदि कन्ट्रोल गर्न सक्दैन हामी चाहिँ मान्छेहरूको सामु रियाक्ट गर्छौँ भने त्यो चाहिँ केही पनि अर्थ हुँदैन कि हामीले मान्छेहरूको सामु कसरी रियाक्ट गरिरहेका छौँ भन्ने कुरा मान्छेहरूले चाहिँ हामीलाई निहाल्दछ परमेश्वरले चाहिँ चाहनुहुन्छ हाम्रो जीवनमा चाहिँ नम्र भएर रिसाउनमा चाहिँ ढिलो भएर परमेश्वरको वचनलाई हाम्रो जीवनमा ग्रहण गरेको चाहिँ परमेश्वरले चाहनुहुन्छ आज तपाईँहरूको बिचमा चुनौती छ कि तपाईँ